संघीय लोकतांत्रिक गणतंत्र और समावेशी लोकतंत्र संस्थागत करते राष्ट्रपति को संविधान को रक्षक को हैसियत को जिम्मेवारी पूरा करने प्रयास में प्रथम चरण में एउटा प्रेरणा पाएको छु नेपाली कांग्रेसबाट। अब अहिलेको परिस्थितिमा नेपालको संविधानले नेपाली जनतामा जुन अभूतपूर्व अधिकार अद्वितीय अधिकार सबै जनतालाई अहिले चाहिँ प्रदान गरेको छ त्यसको रक्षा गर्ने चुनौती आएको छ। नेपालको संविधानको संरक्षण नेपालको राष्ट्रियताको संवर्धन नेपाली जनताको उन्नतिको रेखदेख गर्ने जुन अभिभारा जुन जिम्मेवारी मलाई आउन लागिरहेको छ यसप्रति म सचेत छु र म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु आग्रह गर अनुरोध गर्न चाहन्छु कि हामी सबै मिलेर यो राष्ट्रको जगेर्ना गरौँ यो संविधानको रक्षा गरौँ। 70 वर्षसम्म लडेर प्राप्त गरेको व्यवस्थाको टुङ्गो जो लगाउन हामी सफल भएका छौँ यसको महत्त्व बुझौँ। यसको महत्त्व ज्यादै ठुलो छ यसमाथि खेलबाड गर्ने प्रयासहरू नितान्त स्वार्थी प्रयास हुन् त्यसबाट सबै नेपाली सजग रहनुपर्छ।